वेलकम ब्याक टु माई एनदर भिडियो होइन। अनि मैले थोरै यो भिडियो चाहिँ सर्ट भिडियो मात्रै क्लिप गरेको होइन। अनि मैले चाहिँ कपाल चट्टा काटेको यस्तो भएको सर्ट भिडियो मात्रै हो होइन। 3 मिनेटको हेरिदिनु होला है त। सो वेलकम ब्याक टु माई न्यू ब्लग। अहिले चाहिँ म कपाल काट्ने ठाउँमा छु होइन। सो आइतबार आज चाहिँ कपाल काट्नु पर्ने हुन्छ मलाई चाहिँ होइन। कपाल चाहिँ धेरै लामो भएर होइन अलिकति कपाल काटेर स्कुल जानुपर्ने हुन्छ। अनि यहाँ देख्नु सक्नुहुन्छ म चाहिँ यहाँ सैलुनमा आइसकेँ होइन। के हो भाइ, स्कुल जानु पर्दैन? सैलुनमा चाहिँ मलाई चाहिँ अब यो मसिनले चाहिँ कपाल खौरिनु पर्ने हुन्छ है। यो मसिनहरूले। अनि यहाँ चाहिँ सामानहरू छ। मैले चाहिँ यसरी काइयोले कपाल गर्नुपर्ने हुन्छ। सो यत्रै मात्रै छ कपाल, कस्तो स्कुलबाट काट्नु आयो क्या। सो बडा अहिले काम गर्दै हुँदो रहेछ होइन। अहिले धेरै ढिलो भइसक्यो, स्कुल पनि जानुपर्ने खोइ। अनि हिजो चाहिँ ओभर अल्छी लागेर भ्लग पनि अलिक खल्लो भयो क्या। म कपाल काटेर स्कुल गएर फेरि स्कुलबाट आएर फेरि भ्लगिङ गरेर अनि त्यसलाई चाहिँ अपलोड गर्नुपर्ने हुन्छ है। चाहिँ यो ड्रेस लगाइसकेँ, कपाल काट्नुपर्ने ड्रेस मैले चाहिँ अहिले नै धसिसकेँ। अनि हाम्रो कपाल काट्ने यहाँ सैलुनको अङ्कल चाहिँ आउनु भएको छैन। अनि हल्का काम गर्दै हुन्छ अरे। अनि चट्टा मैले चाहिँ यहाँ बसेर यसरी वेट गर्नुपर्ने हुन्छ है त। ढिलो भइसक्यो, स्कुल जानुपर्ने होइन। 9 बज्नु लागिसक्यो र पनि आउनु भएको छैन यो फुच्चे भाइ। कति भइसक्यो र अहिले? अनि स्कुल किन नआएको? कि बसमा जानु आँटेको? बस आएको छैन रहेछ। यो लुगालाई चाहिँ मैले होइन यहाँ राख्नुपर्ने हुन्छ। यहाँ 2टा लुगा छ। अनि भाइ के गर्नु जान्छु स्कुल तिमी भन त लु छिटो। कति केजी पढिसक्यौ तिमी? कति केजीमा पढ्दैछौ अहिले? ए अब 3 केजीमा कहिले पुग्ने अब? 3मा तिम्रो दादा 3 केजीमा भनेको तिमीलाई 3 केजीमा। सो अब मेरो कपाल चाहिँ सर र यसरी यहाँ झरेको हुन्छ होइन। अनि सो कपाल काट्नु त मन थिएन र पनि के गर्नु, बाध्यता हो है। त्यति लामो त कपाल थिएन। अब यो कपाललाई चाहिँ भाइ तिम्रो क्याप खोला त हेरौँ, क्याप खोला त। यत्रो पार्नुपर्ने हुन्छ जस्तो लागिरहेछ मलाई चाहिँ होइन। अनि त्यत्रो चाहिँ नपार्ने है। खोइ आउनु भएको छैन रहेछ, वेट गरिरहेको छु। अनि आइसकेपछि चाहिँ अब चट्ट पारेको कपाल काट्ने होइन भाइ होला हौ। ल चट्टासँग यसले कपाल पनि काट्यो है त। यसरी मुडुली हान्यो होइन। अब चट्टा म चाहिँ घरतर्फ लाग्नेछु है। काटेर मानबहादुर भएर आइसक्यौँ है हामी चाहिँ चट्टासँगले मुडुली चिन्डे होइन फर्काएर। अब त खुसी छ होला नि स्कुलको स्टुडेन्टहरू मेरो साथीहरू। तिम्रो साथीले बाल काटिसक्यो, अब तिमीहरूको नि हेर्नुपर्ने हुन्छ त्यो स्कुलमा होइन। चट्ट यसरी बाल काटेर हिँडिरहेछ हेर। कति राम्रो देखेको, कति ह्यान्डसम देखेको बाल काटेर, कति सोझो देखेको। बाल नकाट्दाखेरि चाहिँ ट्यापे होइन भित्ती। अहिले हेर बाल काटेर कति सोझो देखेको, कति ह्यान्डसम क्या। आमामा चिल्लो अनुहार पनि यस्तो पिलित्त परेको, टाउको यत्रो भ्यागुताको अनुहार जस्तो होइन। अब सो म चाहिँ घर लाग्नेछु है त। अब कपाल काटेर आधी बाटामा आयो होइन। तिमीहरूले पनि काट्नुपर्छ होइन। यसरी मजाले हाँस्दै नहेर क्या। अनि सब्सक्राइब गरिदियो।